नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम संवादमा। म रोहन श्रेष्ठ। प्राइम संवादको आजको यस श्रृङ्खलामा पछिल्लो कोभिड क्राइसिस अनि कोभिड-19ले निम्ति आएका समस्याहरू र यो समस्याको बीचमा पनि हिलोमा कमलको फूल फुलेको चाहिँ भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गरिरहेको छौँ। र यो भनेको के हो त? यो कुराकानीको दौरानमा नै हामीले क्लियर गर्ने नै छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा कलाकार भनौँ, समाजसेवी भनौँ, एउटा राजनीतिकर्मी भनौँ, यस्ता मल्टिडाइमेन्सनल व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ राज घिमिरे। स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद। मैले सुरुवातमै भने मोडलिङ गर्नुभयो, चलचित्रमा हात हाल्नुभयो, त्यस्तै गरेर पछिल्लो समय अब व्यापार व्यवसाय भनेर लागिरहनु भएको छ, राजनीति गरिरहनु भएको छ। अहिले त झन् कोभिड क्राइसिसमा चाहिँ आफ्नै गाडीमा हैन पब्लिकलाई चाहिँ अवेर गर्ने कोसिस गरिरहनु भएको छ। राज घिमिरे हो के? राज घिमिरे तपाईँकै दाजुभाइ हो। राज घिमिरे गरिब, निमुखा, असहाय जो समस्यामा परेका छन् तिनका मान्छे हो। राज घिमिरेलाई मान्छेले विभिन्न हिसाबले बुझ्न सक्दछन्। कलाकार पनि हो, मोडल पनि हो, र हामी जो राजनीतिमा लागेका छौँ उत्पादनमा जोडिनुपर्छ भन्ने मेरो चिन्तन हो। बिना उत्पादन हामीले अग्रगमनमा जान सक्दैनौँ। त्यसले गर्दाखेरि उत्पादनमा पनि म लागेको छु र मैले आफूले सकेको सहयोग हिजोको दिनमा म समस्या पर्दाखेरि सबै चिजहरू भोगिसकेको हुनाले चाहिँ मसँग भएका केही सहयोगहरू चाहिँ अहिले अप्ठ्यारोमा परेका, अहिले जुन कोरोना भाइरसले धेरै समस्या परेको छ तपाईँ हामीले देखिरहेका छौँ। यो अप्ठ्यारोमा सहयोग गर्नुपर्दछ भनेर चाहिँ मसँग भएका चिज किन नदिने, किन नबाँड्ने, गाडीको मात्रै कुरा नभइकन मैले भनौँ न सुरुका दिनमा तपाईँहरूले देखिराख्नु भएको छ या देख्नु भएको छैन भने मैले तपाईँहरूलाई भन्न चाहन्छु। नेपालमा कोरोना भाइरस छिरेपछि र छिर्नुभन्दा अगाडि जो नेपाल सरकारले लकडाउन गर्यो त्यो बेलादेखि नै मैले जनचेतना फैलाउने हिसाबले आफ्नै गाडीमा माइकहरू, सेनिटाइजर, मास्कहरू, विभिन्न अरू राहतका सामग्रीहरू लिएर निस्केको हो। मलाई के लाग्छ भने यो बेलामा नेपालमा पनि विकसित राष्ट्रमा त समस्या छ भने हाम्रो देशमा समस्या पर्न सक्दछ र सबभन्दा पहिला जनचेतना फैलाउनु पर्दछ भनेर जुन यो माइकिङका कुराहरू विभिन्न भनौँ न, मैले पनि टेलिभिजनबाट पनि विभिन्न प्रोग्रामबाट चाहिँ सन्देशमूलक कार्यक्रमहरू गरेँ भने पत्रपत्रिकाबाट, एफएमबाट सबभन्दा पहिला जनचेतनामूलक कार्यक्रमहरू र त्यसपछि लकडाउन थपिँदै गर्दाखेरि मान्छेहरूलाई समस्या परेको हुनाले चाहिँ राहतका प्याकेजहरू पनि आजसम्म पनि सकेको मैले दिँदै आएको छु। जीवनको एउटा लक्ष्य हुँदो रहेछ कि समाजसेवाको पाटो आफ्नो ठाउँमा छ। हरेक मान्छेभित्र कुनै न कुनै रूपमा समाजसेवी पना लुकेको हुन्छ, चाहे त्यो सानो होस् अथवा चाहिँ ठुलो रूपमा नै किन नहोस्। तर जिन्दगीको एउटा लक्ष्य हुन्छ। मानिसले चाहिँ आफ्नो एउटा लक्ष्य निर्धारण गरेर काम गरिरहेको हुन्छ, चाहे त्यो कलाकार बन्छु भनेर होला अथवा व्यापार गर्छु भनेर होला, राजनीति गर्छु भनेर होला। हजुर। तर राज घिमिरेको सरस्वती जीवन हेर्ने हो भनेदेखि हरेक कुरामा उसले गर्न खोजिरहेको छ, तर कता कता सफल नभएको हो कि भन्ने जस्तो चाहिँ भ्याउ पाइन्छ। अब आखिरमा यो के रहेछ? जीवनको लक्ष्य निर्धारण गर्न नसकेको हो राज घिमिरेले, अथवा चाहिँ मेरो जीवनको लक्ष्य यो हो, मेरो चाहिँ म यो बाटोबाट चाहिँ म त्यो लक्ष्यसम्म पुग्छु भन्ने कुनै चिज छ जसले चाहिँ राज घिमिरेलाई गाइड गरिरहेको छ? अहिले भनौँ न बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन सक्दछ। किन भन्दाखेरि कुनै पनि वस्तु या कुनै पनि गाडी या कुनै पनि आविष्कार गरेको बिचमा पुग्दाखेरि त्यस्तै देखिन्छ। कपडै सिउँदाखेरि नि अहिले हामीले लगाएका कपडाहरू सिलाउँदाखेरि त के गरे जस्तो बुझिन्छ नि त। तर सिलाइसकेपछि तपाईँ हामी जस्तो मान्छेले लगाएपछि चटक्क देखिन्छ। भने चाहिँ मैले विज्ञानलाई आधार मानेर हिँडेको छु, किनभने कुनै पनि सेक्टरमा सफल हुनको निमित्त विज्ञान चाहिन्छ र त्यो विज्ञानलाई व्यावहारिक रूपमा सुरु गरेपछि निश्चित समय पनि हामीले कुर्नु पर्दछ हैन। त्यसलाई भ्याट भिजन, एक्सन प्लस टाइम इक्वल टु सक्सेस हुन्छ। अहिले मैले सुरुवात गरिराखेको हुनाले चाहिँ अहिले नै त्यो जुन मेरो लक्ष्य छ त्यहाँ पुगेको जस्तो त देखिँदैन। के गरे जस्तो अहिले तपाईँले भने चाहिँ लक्ष्य नै निर्दिष्ट नभएको हो कि भने जस्तो देखिन्छ। तर म लक्ष्यमा निर्दिष्ट छु र म परिपक्व हिसाबले निर्दिष्ट भएर हिँडेको हुनाले। लक्ष्य के हो? जिन्दगीको लक्ष्य चाहिँ के हो तपाईँको? अब सबैभन्दा पहिला मैले विज्ञानलाई प्रयोग गरेको भनेको छु। अब मैले अहिलेसम्म हिँड्दाखेरि सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक यी चारवटै विषयलाई सँगसँगै लिएर हिँडेको छु। किन भन्दाखेरि एउटा प्लेनलाई उड्नको निमित्त के चाहिन्छ, एउटा मान्छे बाँच्नको निमित्त के चाहिन्छ, ती विज्ञानलाई आधार मान्ने हो भने एउटा व्यक्ति सफल हुनलाई के चाहिन्छ होला
त्यो मेरो एनालाइसिस हो। त्यो विज्ञानको परिभाषा के? जीवन दर्शनभित्र विज्ञान छिराउन खोजिरहनु भएको होइन, तपाईँले बिना विज्ञान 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 भनेर पटक पटक भन्नुभयो यही अन्तर्वार्ताको अब मैले क्रममा देखेको पनि। छु। त्यो विज्ञानको परिभाषा के, अथवा चाहिँ त्यो जिन्दगी रूपी दर्शनभित्रको विज्ञानलाई चाहिँ कसरी हेरेको छ? मैले तपाईँको जीवन बुझेको दर्शनले मेरो अनुभव र सफल भएका र असफल भएका व्यक्तिबाट सिकेको सिक र पाठबाट मैले यो विज्ञानको प्रयोग गरेको हो। जस्तै कतिपय मान्छे पोलिटिकली हिसाबमा सफल भएको देखेको छु, तर आर्थिक हिसाबमा ठोकिएको देखेको छु। कतिपय मान्छे पोलिटिकली हिसाबमा सफल भएको देखेको छु, तर सांस्कृतिक विचलन भएको देखेको छु। कतिपय हिसाबमा मान्छेहरू राजनीतिक हिसाबमा सफल भएको देखेको छु, तर तपाईँको व्यवहारिक हिसाबमा सामाजिक हिसाबमा मानौँ न, तपाईँले अरूलाई केही गर्नुभएको छैन भने तपाईँलाई अरूले किन गर्ने? तपाईँले अरूलाई केही गर्नुभएको छैन भने, कुनै सहयोगै गर्नुभएको छैन भने तपाईँलाई अरूले किन सहयोग गर्ने? त्यसले गर्दाखेरि मैले सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, अब म आफै फिल्म लाइनको पनि भएको हुनाले, कलाकार पनि भएको हुनाले, टेलिभिजन प्रस्तुता पनि भइसकेको हुनाले ती सबै पाटोहरू मैले सँगसँगै बोकेर हिँडेको छु। भारी चाहिँ ठुलो छ, तर भिरमा या त्यो उचाइमा चढ्दै गर्दाखेरि यो आकार नदेखिन सक्दछ। तर मैले जुन भिजनरी हिसाबले एउटा चाहिँ चिन्तनले लिएर हिँडेका छु, जस्तै उत्पादन हाम्रो जीवनलाई या अहिले हाम्रो राजनीतिक परिवेशलाई पनि उत्पादनमा नजोड्ने हो भने हामीले दिएका कुराहरू भाषण मात्रै हुन्छन्। हामीले व्यावहारिक रूपमै हामी पनि र पार्टी पनि र समग्र देशलाई पनि उत्पादनमा जोड्नु पर्दछ। तब मात्र समग्र समाजवाद हुँदै हामी साम्यवादमा जान सक्दछौँ। त्यसले गर्दा यी चिजहरू मैले जति बुझेँ, मेरा अनुभव प्लस सफल भएका र असफल भएका व्यक्तिका त्यो सिख पाठबाट पनि यी चारवटा विषय र विज्ञानलाई जोडेर चाहिँ म हिँडेको हो। त्यो सफलता र असफलताको मापक पनि के हो भन्ने कुरा आउँदो रहेछ कि, किनभने तपाईँले नै उदाहरण दिनुभयो नि, कोही राजनीतिमा सफल होला, आर्थिक रूपमा चाहिँ हानिएको होला अथवा चाहिँ पछाडि परिएको होला, एउटा उदाहरण प्रस्तुत गर्नुभयो। भन्दाखेरि जीवनको सफलताको मापक के, द्योतक के? तपाईँले जीवनको सफल जिन्दगी केलाई भन्ने? मैले अरूको चाहिँ एनालाइसिस गरिनँ। मेरो एनालाइसिसमा चाहिँ के हो भने, हामीले लिएका लक्ष्यप्रति हिँड्दै गर्दाखेरि तपाईँका पैतालादेखि तालुसम्म तपाईँका कोशिकाहरू, अङ्ग प्रत्यङ्गहरू कति त्यो लक्ष्यप्रति अट्र्याक्ट हुन्छन्, रोमाञ्चित हुन्छन् र तपाईँलाई भित्र सन्तुष्टि कति मिलिराखेको छ। सन्तुष्टि नै मलाई लाग्छ सफलता हो। तर सन्तुष्टि सकारात्मक पनि हुनसक्छ, सन्तुष्टि नकारात्मक पनि हुनसक्छ। तर नकारात्मक सन्तुष्टि लिइरहँदाखेरि त्यो दुर्घटनामै जान्छ, त्यो दुर्घटना पक्कै हुन्छ। तर सकारात्मक सन्तुष्टि लिएर यदि जान सक्ने हो भने, जो मान्छे वास्तवमा भित्रबाटै सन्तुष्ट छ भने त्यो सफल छ। आजसम्मको जिन्दगीको यात्रालाई निहाल्ने हो भनेदेखि जिन्दगी कति सफल कति असफल? होइन, म त यात्रामै छु, मैले मापन गरेका छैन। तर केही हदसम्म म सफल छु, सन्तुष्टि छु। पूर्णविराम लाग्नु त होइन, जरुरी छैन। मान्छेको लाइफमा पूर्णविराम लागिसकेपछि मात्रै जीवनलाई सफल असफल भन्न त मिल्दैन। मान्छेको लाइफमा तपाईँको पूर्णविराम लाग्दैन सन्तुष्टिमा पनि। जिउँदो मान्छे, मरेका मान्छेमा मात्र लाग्छ। त्यही त भने, त्यसपछि त सक्यो, जिन्दगी नै सक्यो भनेपछि आफ्नो जिन्दगीलाई चाहिँ मूल्याङ्कन गर्ने हो अथवा चाहिँ फिलोसफिकली त्यसलाई हेर्ने हो, सफलता असफलताको मापकलाई चाहिँ जान्ने हो भनेदेखि तर हिजोभन्दा सफल मान्ने कतिको असफल मान्ने? हिजोभन्दा म आज सन्तुष्टि छु। सन्तुष्टि मलाई लाग्छ आजभन्दा म भोलि अझ सन्तुष्टि हुन्छु र हुनुपर्छ। जिन्दगीको सफलता भनेकै अन्तिम बिन्दु भनेकै सन्तुष्टि हो। यो के कुराले गर्दाखेरि चाहिँ आज यसरी गाइड गर्दै गयो तपाईँलाई चाहिँ यो आफ्नो चाहिँ फिल्डहरू पनि डाइभर्स बनाउँदै लाने, त्यस्तै गरेर चाहिँ मेरो सन्तुष्टि भनेकै अरूको लागि अथवा चाहिँ आफ्नो लागि भन्दा पनि अरूको लागि जिउ भन्ने चाहिँ जुन तपाईँको फिलोसफी रह्यो, हजुर हजुर जिन्दगीको फिलोसफी होइन? अब यस्तो छ, तपाईँको मेरो सन्तुष्टि अहिले तपाईँले भनिहाल्नुभयो, गरिब निमुखा शोषित पीडित समस्या परेकालाई सहयोग गर्न सक्यो भने म सन्तुष्ट हुन्छु। तर सहयोग मुखले गरेर त हुँदैन। सहयोग गर्न त चिज चाहियो। तिर्खाको छ भने पानी दिनु पर्यो, भोको छ भने खाना दिन पर्यो, नाङ्गा छ भने कपडा दिन पर्यो। त्यसको लागि त तपाईँको कुनै न कुनै बजेट त चाहियो नि। त यो बजेट मैले कहीँबाट लिएर गरेको होइन। अधिकतम मैले आफ्नै आम्दानी आफैले ऋण खोजेर पनि दिएको छु र यो अहिले भर्खर गरे नि होइन, फेरि आज मात्रै गर्ने पनि होइन। मैले अन्तिम घडीसम्म जबसम्म जीवित हुन्छु तबसम्म यो गर्छु। किनभने अरू सामाजिक व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू, आर्थिक व्यक्तिले के गरे म त्यो पनि हेर्दैन। त मैले के गर्ने भन्ने विषयमा मैले हेर्छु। त्यसले गर्दाखेरि यी मैले गरेका गतिविधिहरू जुन सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक यो चारवटै मैले भने मलाई
त्यो ठाउँमा पुर्याउने विज्ञान हुन्, पखेटाहरू हुन्, कलेजो फोक्सो मुटु हुन्, आँखा हुन्, यी सबैलाई तपाईँको परिष्कृत गर्दै समयअनुकूल परिमार्जन गर्दै अगाडि जान सक्यो भने मैले लिएका लक्ष्य भनेको समाज परिवर्तन गर्ने हो। हिजोको दिनमा मैले जीवनका धेरै भोगाइहरू, भोग लाग्दाखेरि के हुन्छ, रोग लाग्दाखेरि के हुन्छ, समस्या पर्दाखेरि के हुन्छ, बिरामी भएर हस्पिटल जान नपाउँदाखेरि के हुन्छ, त्यो भोगेको हुनाले ती भोगाइलाई, त्यो प्यासलाई पुरा गर्नको निमित्त अहिले यी गतिविधिहरू गरेको। अब तपाईँले प्रश्न गरिराख्दाखेरि हुन त मैले धेरै विषयहरू मिडियाबाट भनिसकेको छु। जन्मेदेखि अत्यन्तै चरम सङ्कट, दुःख, कष्ट, हन्डर, शास्ति, त्योभित्र सबै आइसक्यो। त्यो मैले भोग्या हुनाले मलाई थकै लाग्दैन, अब लोभ पनि लाग्दैन। किनभने मान्छेले भन्छ यो त बहुलायो कि क्या हो, यस्तो बेला किन यस्तो बाँड्या होला, लाख लाख पैसा बाँडिदियो, नगरपालिकालाई नि दियो, वडालाई नि दियो। त मैले भने हिजोको दिनमा एकमुठी मकै दिनुहोस् न भनेर छटपटाउँदै गर्दाखेरि त मैले भोगेको छु नि त। फिल्म लाइनमा स्ट्रगल गर्ने टाइममा घरमा कसैले अब घर जाने ठाउँमा बाटोमा गाडी कुर्दै जाँदाखेरि पैसा नभएर कसैले लगिदियोस् भन्दाखेरि त मैले भोगेको छु नि त। रोग लागेर उपचार गर्न नसकेर छटपटिएको त मैले भोगेको छु नि त। हो, त्यो मेरो भोगाइलाई म जस्तै भोगेका अहिलेका मान्छेहरूलाई सहयोग गर्नुपर्दछ भन्ने हिसाबले नै अहिले मैले यो कोभिडको बेलामा होला, भूकम्पको बेलामा होला, र जुनसुकै बेला पनि सहयोग गर्दै हिँडेको। र यो फेरि 2 दिन 4 दिनको लागि होइन, जबसम्म जीवन रहन्छ तबसँग मैले सकेको सहयोग गरिराख्छु। प्राय मान्छेले भन्छन् फेरि आफ्नै गाडी फेरि हस्पिटल लानलाई दिएको छन्। हो, हिजो म साइकलमा यात्रा गर्थेँ, त त्यही साइकलमा त म 2 जना बोकेर हिँड्थेँ भने आज मेरो गाडी एक्लै हिँड्यो भने त्यही नै हो। टनाटन मान्छे बिरामीहरू हस्पिटल लग्यो भने त्यही नै हो नि त खर्च त। त मैले त्यो चिज भोगिसकेको हुनाले किन नगर्ने भन्ने नै मेरो लक्ष्य, प्लस मैले भोगेका भोगाइ भएको हुनाले यो ऊर्जाकै कारणले अहिले यो कोरोनाको बेलामा पनि मैले जुन हिसाबको सामाजिक मुभमेन्ट छ त्यो गरिराखेको हो। मान्छेलाई चाहिँ अवेर गराउने कामहरूदेखि लिएर अवेर मात्रै नभएर तपाईँले अघि भने केही दिन सक्नु पर्यो। हजुर हजुर हजुर। सेनिटाइजरको कुरा उठाउनु भयो, मास्कको कुरा उठाउनु भयो, लत्ता कपडाको कुरा उठाउनु भयो, खानाको कुरा उठाउनु भयो। हजुर हजुर। त्यसको लागि थुप्रै बजेट खर्च पनि भयो। हजुर हजुर। त्यो बजेट नितान्त तपाईँको पकेटबाटै हो? यस्तो छ, मैले अघि नै अलिकति किनभने नि तपाईँको सङ्घर्षसँग पनि अलिकति जोडौँ। तपाईँ सङ्घर्षबाट आज यहाँसम्म खारिएको मानिस भनेर आफूले भनिरहनु भएको छ। हजुर। तर त्यो सङ्घर्षबाट खारिएको मानिससँग आज यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने कुरा होइन। तपाईँ 2, 4, 5 लाख बाँड्न यत्रो सम्पत्ति हुँदै भएन पहिला सुरु। इन्भेस्टमेन्ट त्यत्रो गर्नुभएको होइन। तपाईँको अलिकति म त्यो विषयमै नै राखिदिन्छु। तपाईँसँग लक्ष्य छ भने आज टेलिभिजन प्रस्तुता हुँदाहुँदै धेरै ठुला ठुला टेलिभिजनका मालिक पनि हुन सकिन्छ। कुनै होटलमा भाँडा माझ्ने मान्छे त्यही होटलका मालिक भएका पनि छन्। ती सिपाही भएका मान्छे त्यही मोर्चाका कमान्डर भएका पनि छन्। लक्ष्य हामीमा कति छ, दृढ सङ्कल्प कति छ, र त्यो लक्ष्यलाई विज्ञानमा प्रयोग गरेर हामीले कति मेहनत गरेका छौँ भन्ने कुरा मुख्य कुरा हो। एउटा कुरा लक्ष्य निर्धारणको लागि विचार अथवा चाहिँ स्वाभिमान अथवा दर्शन मात्रै भएर पनि होइन। तपाईँको मैले उत्तर दिँदैछु। अनि दोस्रो कुरो, मैले सामाजिक राजनैतिक हिसाबले लाग्दै गर्दाखेरि या मिडियामा लाग्दै गर्दाखेरि कलाकारितामा त्यहाँ भएका सङ्घर्ष सङ्कट मान्नु न सफल भइरहेछ त हिँड्दाखेरि खाजा खाने चाहिँ तपाईँको खर्च छैन त। सफल हिरो भइरहेछ, टप हिरो भन्छन्। अब माइक्रो चढेर हिँड्दाखेरि या टेम्पो हिँड्दाखेरि अलिअलि कस्तो कस्तो लाग्छ त। भोग लागिराखेको छ, त्यो बाटोमा राखेका केरा किनेर खाने पैसा छैन त। चिन्तन कतातिर भयो। मैले अघि नै तपाईँलाई भने अवस्थाले वस्तुको सिर्जना गर्छ। त्यो अवस्थाले मलाई के लाग्यो भने म उद्योग धन्दा कल कारखानातिर नि लाग्नुपर्ने हो कि या उत्पादनमा जोडिनुपर्ने हो कि भन्ने मेरो चिन्तन भयो। म यी लोकल मान्छे, हाम्रा केही घर जग्गा जमिनहरू पुर्ख्यौली छन्। यदि तपाईँसँग भिजन छ भने त्यो भिजनलाई इम्प्लिमेन्टेसन गरेर तपाईँका भिजनलाई कन्भिन्स भयो भने बैङ्क, सहकारी संस्था, वित्तीय संस्थाले तपाईँलाई लगानी गर्छ। नम्बर 1 मैले सुरुवात गरेको त्यही नै हो। अब मानव भिजन पनि छैन, तपाईँसँग कन्भिन्स पनि छैन, दृढ सङ्कल्प छैन भने त तपाईँ आफैलाई कन्भिन्स गर्न सकेका छैन भने तपाईँसँग अरू को कन्भिन्स हुन्छ? कसले तपाईँलाई लगानी गर्छ? म अहिले विदेशी न बाध्य भएका रहरले या करले धेरै युवाहरूलाई भन्न चाहन्छु, सम्भावना हाम्रो देशमा धेरै छ, अवसरहरू पनि धेरै छ। हाम्रो देश नेपाल खराब होइन।
देशै यस्तो भन्छन् म अचम्म लाग्छ सुन्दाखेरि। तर सबैजना तपाईँ जस्तो केही भएर आएका पनि त हुँदैन नि होइन, तपाईँले केही नभएका नि- केही छ त्यही भएर चाहिँ केही- मेरो होइन, चाहिँ एउटा आँट मेरो एउटा साहस चाहिँ अगाडि आयो भनेर। तर मैले नेपालका धेरै युवाहरूको नियति त त्यस्तो पनि होइन। कतिपय मान्छेहरू मैले अहिले भनिहालेँ त भाँडा माझ्ने मान्छेहरू होटलका मालिक कसरी भए केही पनि छैन, दृढ सङ्कल्प नै हो। अब मान्नुहोस् मैले नाम ठ्याक्कै अहिले आएन, श्रीमती उपचार गर्न लाँदाखेरि श्रीमती बाटैमा मरेर छिनाले तपाईँ पहाड फर्या भन्यो भने त्यसमा डोजर थियो, स्काइबेटर थियो, रोलर थियो थोडा त्यो बेलामा इन्डियामा। त उसले आफ्नो दृढ सङ्कल्प भयो भने सफल हुन सकिन्छ एउटा कुरा। अनि व्यावसायिक हिसाबको कुरा गर्नुभयो भने तपाईँसँग प्लान छ, एक्सन छ, भिजन छ, मिसन छ भने तपाईँलाई इन्भेस्ट भनेको यत्र बैङ्क सहकारी संस्थाहरू छन् तिनले गर्छन्। त्यो हो, अथवा चाहिँ पछिल्लो समय चाहिँ धेरै ठाउँबाट कस्तो पनि कुराहरू आइरहेको छ भनेदेखि राज घिमिरे सफल हुनुको पछाडि अथवा चाहिँ तपाईँको जस्तो किसिमको चाहिँ व्यक्तित्व छ, अहिले पनि तपाईँ बस्नुभएको स्टाइल र तपाईँले चाहिँ औँला घुमाउनु भएको स्टाइल कता कता चाहिँ अध्यक्ष प्रचण्डसँग पनि जोडिन्छ र त्यही कारणले गर्दाखेरि पनि त्यो लिगेसीले पनि काम गरे हो, अथवा उहाँको छत्र छायाले पनि धेरैभन्दा धेरै भूमिका चाहिँ निर्वाह गरे हो। होइन, अध्यक्ष कमरेड प्रचण्डको हामी कार्यकर्ता नै हौँ। उहाँको विचार मन परेर अहिले म यो पार्टीमा छु र यो पार्टीले नि अवसर दिएर अहिले म ललितपुर जिल्लाको पार्टी कमिटीको सदस्य र विभागको इन्चार्ज पनि छु। एउटा कुरा पोलिटिकल्ली कुरा पनि अलिकति राख्दाखेरि तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि यदि मैले यो समाज रूपान्तरण गर्नको निमित्त म अहिले लागेको चलचित्र फिल्डको परिवर्तन गर्नको निमित्त म ठिक ठाउँमा पुग्न सकेन भने, नीतिगत सुधार गर्न सकेन भने बोल्याभरमा त हुँदैन हो। त्यो नीतिगत सुधार गर्नुपर्दछ र सही व्यक्तिहरू सही ठाउँमा सही समयमा आयो भने मात्रै परिवर्तन हुन्छ। तपाईँ हामी जस्ता जो युवाहरू छौँ, यो देशमा केही गर्छु भनेर लागेका छौँ, त्यो ठाउँमा पुग्नुपर्छ नीतिगत हिसाबमा भन्ने हिसाबले पोलिटिकल हिसाबमा म लागेँ। एउटा कुरा। दोस्रो कुरो कमरेड प्रचण्डकै फिलोसफी मन परेर विचार मन परेर हामी उहाँका कार्यकर्ता भएका हौँ र अरू चिज भनेको चाहिँ उहाँकै मद्दतले त यत्रो इम्पायर चाहिँ खडा गर्ने प्रोसेसमा तपाईँ हुनुहुन्न भन्ने पनि होइन। अब उहाँसँग व्यक्तिगत रूपमा त्यस्तो मेरो भनौँ न सिधै ऊ पनि त्यस्तो होइन, तर विचार भने के छ भने अमेरिकामा भएका एउटा विचारकले दिएका विचार हामी नेपालमा बसेकाले लिएर पनि त्यो काम गर्न सक्छौँ। भेट्नै पर्छ, चिन्नै पर्छ, नातागोता हुनैपर्छ भन्ने छैन। राज्य एउटा कुरा नि पछिल्लो समय अब थुप्रै युवाहरूले नेपालमै केही गर्न चाहन्छन् होइन, तपाईँले पनि गरिरहनु भएको छ र इन्टरभ्यूकै दौरानमा पनि तपाईँले नेपालमा केही गर्न सकिन्न है, केही चाहिँ गर्न सकिन्छ नेपालमा पनि सम्भावना प्रशस्तै छन् भनेर भनिरहँदाखेरि थुप्रै नेपाली युवाहरूले चाहिँ दोष केलाई लाउँछ भन्दाखेरि तपाईँ आफै पनि राजनीतिमा इन्भल्भ भएको कारणले गर्दा राजनीति नै हो, ब्युरोक्रेसी नै हो, राजनीति नै हो, राजनीतिकै कारणले गर्दाखेरि चाहिँ नेपालमा केही गर्नको लागि पनि 10 चोटि सोच्नुपर्छ, सहज वातावरण छैन। आम युवाहरूको मुखबाट यही कुरा निस्किन्छ। सम्भवतः तपाईँले पनि धेरै हदसम्म सुन्नु पनि भएको होला। यो कतिसम्मको सही कुरा हो? अब केही कुराहरू साँचा हुन्, तर केही कुराहरू के हुन् भने अहिले हामीलाई केही मिडियाले, केही तत्त्वले, केही शक्तिले, केही पश्चगामी तत्त्वले भ्रम पारेको छ। केही पनि भएको छैन भन्नु त्यो गलत हो। जो चाहिँ सत्तासँग अलिकति नजिक छ, जो चाहिँ पावरवाला मान्छेसँग, पहुँचवाला मान्छेसँग नजिक छ, उसको लागि नेपालमा सबै थोक छ। तर साँच्चै नै जेन्युनली नेपालमा केही गर्छु र उसको पावर छैन, उसको पैसा छैन, उसँग चाहिँ पहुँच छैन भनेदेखि नेपालमा ठाउँ छैन। होइन, त्यो केही हदसम्म हो, तर तपाईँसँग दृढ सङ्कल्प छ भने त नेपालमा धेरै व्यक्तिहरू केही नभएका व्यक्तिहरू पनि आज धेरै माथि पुगेका छन् नि त। राज्यले गर्न नसकेका गिने चुने अहिले हेर्नु न, ल मानव धर्म सुन्तली फाउन्डेसनले जुन हिसाबले हुने नै गिनी चुनेका हो, किनभने दौडमा भाग लिँदाखेरि 100 जना दौड्यो, 100 जना एक नम्बर हुँदैनन्। हेर्नु, सबैजना धर्म सुन्तली बन्नुपर्छ भन्ने पनि छैन, सबै बन्न सक्छन् भन्ने पनि छैन, भन्ने पनि छैन, सबैजना बन्न सक्छ भन्ने पनि छैन। तर मैले तपाईँको प्रश्नको उत्तर दिँदाखेरि पोलिटिकल्ली अवस्थाले मात्रै सबै बिग्रेको हो भन्ने मलाई लाग्दैन। त त्यो हो भने तपाईँ हामी नै त्यो पोलिटिकल्ली हिसाबले ठिक ठाउँमा ल्याउनलाई किन लाग्दैन? नम्बर 1, तपाईँ घर लड्न लायो भने कलर बिग्रियो भने के गर्छ? घर छोड्दैन नि त। त्यो घरलाई कलर लाउने हो कि पिलर मिलाउने हो कि छानो चुहिएको छ भने छानो बनाउने हो कि त्यो पनि गर्नु पऱ्यो नि, एउटा कुरा। दोस्रो कुरा भनेको अहिले धेरै केही मिडियाहरू राम्रा छन्, त केही मिडियाहरू पश्चगामी तत्त्वले चलाएका छन्।
ठिक ठाउँमा लान नदिने, उल्टा उल्टा कुरा लेखिदिने, नभएका कुरा लेखिदिने, अनि हामी दिउँसपुरी त्यही फेसबुक चलाउने, मिडिया हेर्ने, अनि त्यो दिमागलाई पनि उल्टा सुल्टा बनाइदिएको छ। दुईवटा कुरा। अनि मुख्य कुरा भनेको चाहिँ तपाईँ हामी नै एक ठाउँमा यो पुग्न सकिन्छ, गर्न सकिन्छ। यो देश खराब त होइन नि त, पोलिटिक्स कहिले खराब होइन। यही पोलिटिक्सले तपाईँको सुन न, म भन्दैछु पोलिटिक्सले नै भनौँ न विश्वका चाइना होला या अमेरिका होला त्यो ठाउँ पुग्न सक्ने भने त हाम्रो देश पुग्न नसक्ने होइन। त हाम्रो देशलाई प्रकृतिले धेरै चिज दिएको छ, तर केही अब तपाईँको मैले उत्तर दिएँ, केही यो जुन लिडरसिपमा भएका कमी कमजोरी समस्या त्रुटिले केही समस्या परेकै हो, तर केही नभएको भन्ने कुरा होइन। हिजोका दिनमा हामीले मानौँ न शोषित पीडित महिला जनजाति हरुवा चरुवा यिनका अधिकार लेखिया थियो, भयो चाहिँ के ल भन्नुहोस्। अब तपाईँलाई म भनिदिन्छु। नम्बर 1, तपाईँको लामो समयदेखि देशमा भएका राजसत्ता केन्द्रीकृत केन्द्रीकृत राजसत्ता थियो हो, अहिले जनताको छोरामा त्यो अधिकार गएको छ। नम्बर 1। नम्बर 2, महिला दलित जनजाति हरुवा चरुवा यिनलाई अधिकार दिएको थियो। अहिले तपाईँ हेर्नु चुनावमा त्यो स्वत दलितलाई किन दियो, जनजातिलाई किन दियो, महिलालाई किन दियो? अनि दूरदराजमा जानुहोस्, हिजो गाउँका जनता कस्ता थिए, अहिले उनीहरूको भनौँ न विचारमा त परिवर्तन भएको छ नि त, किनभने मान्छे परिवर्तन हुने विचारबाट हो। ती जनताको विचारै परिवर्तन भएन भने ल्याए गणतन्त्रका वाहकहरू जो थिए अथवा चाहिँ वर्तमान राजनीतिक नेतृत्व, राजतन्त्र र गणतन्त्र पनि नभनौँ, वर्तमान राजनीतिक नेतृत्व नै खराब भए भन्ने पनि त माइन्डसेट त जनताको दिमागमा तयार भयो। अहिले तपाईँ आफै पनि फिल्डमा हुनुहुन्छ होइन, कोरोनाको लागि भनेर आम पब्लिकलाई सर्भिस दिनको लागि तपाईँ फिल्डमा हुनुहुन्छ। तर यही सरकार हो 2/3 सरकार, यही विगतको तात्कालीन माओवादी भनौँ अथवा एमाले भनौँ, जसले चाहिँ नेपाली जनतालाई सपना देखाएको थियो नि त होइन, भोको बस्नु पर्दैन। तर हेर्नुहोस् त रियालिटी के छ, नेपाली जनताले यो खोज्या त थिएन नि त। होइन, तपाईँले भनेको केही हदसम्म साँचो हो, जति गर्न पर्ने त्यति गर्न नसकेको पनि हो। आन्तरिक समस्या आन्तरिक किचोलेले गर्दाखेरि केही समय हामी यो अभियानमा जो अहिले तत्कालीन आवश्यकता छ यो कोभिडको बेलामा यो लाग्न नसकेको नि हो, तर केही गर्न नसके होइन। किनभने अहिले मिडिया मैले अहिले भने नि अहिले नेपाली सबै या विश्वका धेरै देशहरू भने मिडियाबाटै चलेका छन्। अब मिडियामा हिजो एउटा कुरा आयो, खान पाएन भनेर आयो, लास्टमा कहाँ हो त्यसलाई दिएको त सबै बेच्दो रहेछ जाँड खानलाई भने, अब कुन चाहिँ मैले कुरा पत्याउने नि। तर त्यो भन्दै गर्दाखेरि पनि धेरै जनसमुदायहरूलाई समस्या परेको पक्कै हो। कहाँनिर चुकेको छ हाम्रो नेतृत्व त? तपाईँको अब आन्तरिक अहिले जो किचलो हामीले देखिरहेका थियौँ त्यो हल भयो र लिडरसिपमा एकाङ्कीपन र म नै सर्वेसर्वा हो भन्ने चिजले नि केही असर पर्यो होला। तपाईँलाई नेतृत्व भनेर नेकपालाई मात्रै मैले इङ्गित गर्न खोजेको होइन, जो चाहिँ नेतृत्वमा बसे नि, किनभने आज तपाईँ चाहिँ एउटा कलाकार समाजसेवीको रूपमा चाहिँ हाम्रो अगाडि हुनुहुन्छ, आम दर्शकहरूको अगाडि हुनुहुन्छ। हामी कहाँनिर चुक्यौँ, हाम्रो नेतृत्व कहाँनिर चुक्यौँ? उहाँहरूको पुरै व्याख्या विश्लेषण गर्न तत्काल मैले त्यत्रो क्षमता त नहोला, तैपनि मैले भन्दाखेरि पनि मेरो देश भन्ने कुरो जब दिमागमा पर्छ तब तपाईँले गरेका मुभमेन्टहरू धेरै सकारात्मक र तेज रूपमा जान्छ। त्यो चिज अलि चुकेको हो कि म होइन, मेरा होइन, हाम्रो देश भन्ने विषयमा हाम्रो मानसपटलमा लिडरसिपमै अझ बढी खुल्नु जरुरी पर्नुपर्ने हो कि भन्ने मलाई लाग्दछ। त्यो हुन सक्यो भने जति चाहिँ गर्नुभयो राम्रा काम गर्नुभयो, केही चुकेका कुराहरूमा पनि हामी सच्चिएर जान सक्छौँ भन्ने मलाई लाग्दछ। लगभग हामी समयको अन्त्यतिर छौँ, हामी सच्चिने र सच्याउने कुराहरू गरिरहेका छौँ। हजुर हजुर, युवाहरूलाई मार्ग निर्देशनको कुरा गरिरहेको छौँ, जुन तपाईँले पनि केही हदसम्म गरिरहनु भएको छ। गर्नुपर्ने कुरा थुप्रै छन्, पोइन्ट वाइजमा जाउँ। हजुर, के गर्ने अबको मुलुकको भविष्य कोर्नको लागि? युवाले के गर्ने, नेतृत्वले के गर्ने? सबैभन्दा पहिला भने युवाले यही देशमा या जहाँ गए पनि हाम्रो देशको लागि केही गर्नुपर्दछ भन्ने दृढ सङ्कल्प हुनुपर्दछ। युवा भनेको उदयमान शक्ति हो नि त उदयमान शक्ति नै शिथिल भयो भने विचारमा सङ्घर्षमा शिथिल भयो भने ठाउँमा पुग्न सकिँदैन, एउटा विषय। दोस्रो विषय युवालाई मात्रै होइन, समग्र देशलाई नै मुभमेन्ट चलाउने भनेको लिडरसिपले हो, नेतृत्वले हो। नेतृत्वले जुन हिसाबले अहिले हामी अर्को व्यवस्थामा पुगेका छौँ, गणतन्त्रमा पुगेका छौँ, यसलाई सही मर्म बुझेर म मेरा होइन
हाम्रो देश भन्ने भावनालाई दिमागमा राखेर यो देशलाई यति वर्षमा यो ठाउँमा यो बिन्दुमा पुर्याउँछु भन्ने लक्ष्यका साथ लाग्ने हो र आन्तरिक समस्या आन्तरिक कचेलौ नमिलेका विषयहरूलाई फुर्सदमा मिलाउने हो भने हाम्रो देश नेपाललाई प्रकृतिले पनि धेरै चिज दिइसकेको छ। उसो त लक्ष्य निर्धारण नगरेको पनि नभनौँ, 10 वर्षमा स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भनेर कुनै बेला भनिएको पनि थियो होला। फ्याक्टरहरू थुप्रै होला। अब त्यसको विचार विश्लेषण भनेको विगतले पनि गर्यो, वर्तमानले पनि गरिरहेको छ र भविष्यले पनि गर्नेछ, त्यतातिर खासै हामी नजाउँ। अब यो जुन तपाईँले लिनुभएको लक्ष्य जुन छ नि होइन, त्यो लक्ष्य प्राप्तिको लागि अबको तपाईँको बाटो के हुन्छ? चलचित्र क्षेत्र चटक्कै छोडिन्छ अथवा चाहिँ अगाडि अर्को वेबाट बढिन्छ? त्यतातिर चाहिँ हामी समात्छौँ। कुरा गर्दा गर्दै हामी राष्ट्रिय इस्युमा नि पुग्यौँ एकदमै। तर त्यो गर्दा गर्दै राष्ट्रिय इस्युमा समग्र लिडरसिपले गर्दाखेरि मैले मेरा लक्ष्य र मैले गरेका सरसहयोग सद्भाव सामाजिक अभियानमा कसरी जाने भन्ने विषयको कुरा गर्दाखेरि मैले अघि नै तपाईँलाई भनिहालेँ, विज्ञान सामाजिक हिसाबमा, राजनैतिक हिसाबमा, सांस्कृतिक हिसाबमा र आर्थिक माने उत्पादन यी विषयलाई सँगसँगै लाने मैले सोचेको छु र यो भारी ठुलो भएको छ भन्ने मैले बुझेको छु। एउटा विषय यो विज्ञानलाई अर्को विज्ञान प्रयोग गरेर मैले अघि नै भने भिजन एक्सन टाइम इक्वल टु सक्सेस। यो विज्ञानलाई बुझेन भने चाहेर सफल हुन सकिँदैन। यदि त्यो खालेमा मैले भिजन लिएको अनुसार सफल भएँ भने मेरो सफलता भनेको यो समाज रूपान्तरण गर्ने, शोषित पीडित व्यक्तिहरूलाई सहयोग गर्ने र अझ मैले अलिकति कुरा राख्दिएँ, अहिले जे जति मैले क्लब कोषले गरेको छु एउटा फाउन्डेसन खोलेर पनि सहयोग गर्ने हो कि भन्ने सोच अब राखेको छु मैले। किन मैले गर्ने सहयोगहरू अलिक कुना काप्चामा पनि पुर्याउने, दूरदराजमा पनि पुर्याउने भनेर एउटा फाउन्डेसनको हिसाबले रूपान्तरणको लागि तपाईँको कदमहरू सही छन् र त्यो सही होस् पनि। मात्रै के भने राजनीतिक अभिष्ट पुरा गर्ने अथवा चाहिँ भोलि गएर म चाहिँ राजनीति गर्छु भन्ने कारक मात्रै नभनोस्, हाम्रो आशा अपेक्षा त्यति हो। अब पोलिटिक्समा लागेर दुई तीनटा बाटोहरू हुन्छन्। एउटा समाज परिवर्तन गराउने, एउटा आफू परिवर्तन हुने, एउटा अब कहीँ त त्यस्तो त देखिएको छैन, त्यही पनि सुनेको कुरो कहीँ अलिअलि नाम कमाउने, अलिअलि दाम कमाउने पनि सुनेको छु मान्छेहरूले। तर मेरो विषयमा अलिकति कुरा क्लियर गरिदिन्छु तपाईँलाई, क्लियर गर्न जरुरी छ। नामको हिसाबले म कलाकार हो, योभन्दा पहिला धेरै नाम कमाएकै हो, मोल्डिङ हुँदै आएँ, त मेरो त्यो लक्ष्य होइन भन्ने कुरा बुझिन्छ। र अर्को कुरा फिल्म पनि फेरि बनाउँछु म। दामका हिसाबमा मैले तपाईँलाई भनिहालेँ, म आफ्नो व्यक्तिगत त्यत्रा लक्ष्यहरू पनि छैनन्, चाहनाहरू पनि छैनन्, मेरा त्यस्ता कुलतहरू पनि छैनन्। अनि एउटा उत्पादनमा जोडिएको एउटा श्रमजीवी पसिनाको मूल्य र पसिनाको महत्त्व बुझेको मान्छे आफै म उत्पादनमा जोडिएको छु, व्यवसायमा जोडिएको छु। अब भएका चिज त मैले लगेर बाँडिराखेको छु। परिवर्तनको भाग तपाईँ बन्छु भनेर भनिरहनु भएको छ। मैले राख्ने प्रायले भन्ने त्यही हो। मैले राख्ने होइन, मैले अरूको कुरो गरिनँ, म अर्को कुरो गर्न चाहन्न। अनि उत्पादनमा जोडिएर व्यावसायिक हिसाबमा हाम्रो देश नेपालमा चाहिँ पर्यटन भनौँ न कृषिको विकास गर्नुपर्छ भनेर अहिले पर्यटन व्यवसाय, कृषि व्यवसाय म गरिराखेको छु होइन। अहिले गोदावरीमै मैले भनौँ न होटलहरू, सिरुपाते ट्राउटहरू फर्महरू सञ्चालन गरिराखेको छु भने दामको हिसाबले भएको त मैले बाँडिराखेको छु। दुईवटा कुरा त नाम र दामकै हिसाबले होइन भने तपाईँहरूले बुझ्नु के पर्छ भने सकेको सहयोग गरेर, मैले सबैलाई सक्दिनँ होला, जतिले सकिन्छ सहयोग गर्दै जाने र पोलिटिकल हिसाबले मेन स्ट्रिममा पुग्यो भने नीतिगत रूपमा ती म जोडिएका फिल्डहरू र म नजोडिएका फिल्डहरूलाई पनि नीतिगत रूपमा परिवर्तन गराउने लक्ष्य यही नै हो मेरो। समाज परिवर्तनको वाहकको रूपमा तपाईँ हुनुहुन्छ। मेरो लक्ष्यमा तपाईँ नडगमगिनुहोस् र जस्तो अरूले भनेका थिएन हामी पनि समाज परिवर्तनका वाहक हौँ भनेर कुनै बेला भनेका थिएन, त्यसमा चाहिँ ठ्याक्कै परिवर्तन आएको नेपाली जनताले देखाएको छन्, त्यस्तो पनि नहोस् भन्ने एउटा अपेक्षा तपाईँहरूबाट। र त्यसको साथसाथमा अन्तिममा तपाईँले ट्राउटको कुरा गर्नुभयो, कृषिको कुराहरू गर्नुभयो, थुप्रै नेपाली यति बेला चाहिँ घर फर्केको अवस्था छ, उनीहरूलाई रोजगारी दिनुपर्छ। नेपालमा सम्भावना के छ? 1 2 3 छोटोमा जाँदा जाँदै। अब अहिले धेरै व्यक्तिहरू कोभिडले गर्दाखेरि रोजगारी गुमेको अवस्था छ। मूलत सरकारले नै नीतिगत रूपमा अहिले यो जुन रोजगारीको थप सृजना गराउनु पर्दछ। त्यसको लागि बन्द भएका र बन्द हुन लागेका उद्योग धन्दा कल कारखानाहरूलाई पुनः सञ्चालन गराउने र पुनर्जीवित गर्ने। किनभने मान्नु न समस्या परिसकेका छ, लोन लिएर काम गरे हुन्छ, अब सिद्धिने बेला भइसक्यो, त्यसलाई पुनर्जीवन दिनु पर्यो। दोस्रो कुरा, तेस्रो कुरा भनेको नयाँ एक्सेसहरू के हुन सक्छन्, रोजगारीका नयाँ एक्सेसहरू के हुन सक्छन्। अझ मैले नेपाल सरकारलाई नि म आग्रह गर्न चाहन्छु, कृषि र पर्यटन नै हो हाम्रो देशको मेन प्रपर्टी भनेको। यसलाई भुल्यौँ भने
हामीले न परिवर्तन गर्न सक्छौँ न रोजगारी दिन सक्छौँ। नेपालमा यो काम विषयमा गर्न गाह्रो छैन। अब मैले त सत्ता पहुँचकै आधारमा मात्रै काम हुन्छ होइन, भन्ने काम होइन। गर्नेलाई मलाई लाग्छ गाह्रो कहीँ पनि छैन, तर काम अब नगर्ने छ भने सबतिर गाह्रो छ। हुन्छ राजी, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। यो अहिलेको यो कोभिड महामारीको विषयमा आफूले गरिरहेको काम र चाहिँ आफूले गर्न नसकेको अनि समाजले गर्न नसकेको कार्यको विषयमा चाहिँ आफ्नो जानकारीहरू राखिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। बोलाइदिनु भयो, तपाईँहरूलाई मेरो विचारहरू राख्ने मौका दिनुभयो, सम्झिनु भयो, र यो सम्झाइले गर्दाखेरि यो सामाजिक मेरो अभियान अझ बढाउनुपर्छ भन्ने मैले एउटा जोस उमङ्ग लिएको छु। हस्, धन्यवाद। हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।